नमस्कार सबैजनालाई। आई होप सबैजना आराम सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु। भर्खरै मात्र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एसईको परीक्षा नतिजा प्रकाशन गरेको छ, जसमा चाहिँ सम्पूर्ण अपग्रेड अथवा पास हुनुभएका विद्यार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र जति पनि एनजिआईका विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि पनि अपर्च्युनिटीको ढोका खुलेको छ, किन भन्दाखेरि उहाँहरूले चाहिँ अब फेरि पनि रिएक्जाममा चाहिँ एपियर हुनु पाउने भएको छ। सातवटै सब्जेक्ट लाग्ने जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले पनि रिएक्जाममा चाहिँ सहभागी हुन पाउनुहुनेछ। त्यो एउटा खुसी कुरा छ, अपर्च्युनिटी पनि हो। तर अर्को पटकदेखि चाहिँ त्यो नहुन सक्छ, त्यस कारणले गर्दाखेरि त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेर चाहिँ पास हुनलाई चाहिँ एउटा मौका पनि रहेको छ। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईँहरूलाई कुनै पनि सब्जेक्टहरूमा डाउट लागेको छ होइन, त्यो सब्जेक्ट डाउट लागेको सब्जेक्टहरूमा चाहिँ रिटोटिङ गरेर चाहिँ तपाईँहरूले फेरि पनि त्यो रिटोटलिङ गरेर यदि तपाईँहरूलाई पूर्ण चाहिँ त्यसमा कन्फिडेन्स छ होइन, मलाई चाहिँ पास हुन्छ जस्तो लागेको छ भने तपाईँले फेरि रिटोटलिङ गर्न सक्नुहुन्छ। तर अब त्यो रिटोटलिङको लागि तपाईँले चाहिँ उता सानो ठुलो भक्तपुर धाइराख्नु पर्दैन। अहिले चाहिँ अनलाइनबाटै सबै कुराहरू गर्ने एउटा व्यवस्था मिलाइएको छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई आज कसरी गर्ने भन्ने बारेमा तपाईँलाई सिकाउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त, र यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। के गर्नुहोस् भन्दाखेरि अब हामीले के गर्नुपऱ्यो, एसई होइन, एसई गरेर चाहिँ हामीले हेरौँ। हेरिसकेपछि अब यो सेकेन्डरी एजुकेसन एक्जामिनेसनको जुन अफिसियल वेबसाइट छ त्यसमा चाहिँ एउटा नोटिस आएको छ, त्यो नोटिसलाई हेरौँ। त्यो नोटिसमा चाहिँ के भनेको छ भन्दाखेरि यो 2000 जुन छ नि 80 पुनर्योग सम्बन्धी भनेर भनेको छ है रिटोटलिङको, र यसमा चाहिँ क्लिक गरेर हेरौँ। यहाँनिर एउटा वेबसाइट दिएको छ राष्ट्रिय परीक्षा बोर्डले, जुन सेकेन्डरी एजुकेसन एक्जामिनेसन बोर्डले चाहिँ यहाँनिर एउटा वेबसाइट दिएको छ। त्यो वेबसाइटलाई चाहिँ हामी कपी गरेर जुन यहाँ छ र यसको मिति भनेको चाहिँ 81 असारको 31 गतेसम्म चाहिँ रहेको छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ exam.nev.gov.np/seema चाहिँ हामीले कपी गरौँ र यसलाई चाहिँ यहाँ पेस्ट गरेर चाहिँ यसरी गरौँ है। अब यसले सिधै तपाईँलाई कहाँ लिएर जान्छ भन्दाखेरि जुन स्टुडेन्ट जुन पेमेन्ट छ त्यो पेमेन्टमा गएर चाहिँ तपाईँलाई लान्छ। अब यहाँ यस्तो देखाएको छ, कहाँ छ यहाँ रिटोटलिङको अप्सनै छैन। रिटोटलिङको अप्सन नभएपछि मैले कसरी चाहिँ अपग्रेड गर्ने भन्ने हुन्छ, तर नमान्नुहोस्, यहाँ माथि जानुहोस्, स्टुडेन्ट पेमेन्ट भन्ने छ। स्टुडेन्ट पेमेन्टमा गइसकेपछि त्यहाँनिर चाहिँ अब सिम्बल नम्बर र डेट अफ बर्थ छ, र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सिम्बल नम्बरमा चाहिँ अल्फाबेट रान नराख्ने भनेर भनेको छ है। हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है यहाँनिर है। अब यहाँ के गर्नुहोस् भन्दाखेरि सिम्बल नम्बर राख्नुहोस्, जस्तै म एउटा विद्यार्थीको चाहिँ यहाँ सिम्बल नम्बर राख्छु होइन, अनि सिम्बल नम्बर राखेँ तर त्यसको चाहिँ ऊ राखिनँ, त्यसको डेट अफ बर्थ स्ल्यासमा छ ल। अब यति गरेपछि त्यो विद्यार्थीहरूको चाहिँ सल्लाह यस्तो देखाउँछ है। यदि पास भएको विद्यार्थीको तपाईँलाई हाल्नु भयो भने देखाउँदैन फेरि, किनकि पास त पास भइसक्यो होइन, त्यही भएर यहाँ चाहिँ यस्तो देखाएको छ है। अब कुन विद्यार्थीको कुन चाहिँ कुन कुन सब्जेक्टको चाहिँ रिटोटलिङ गर्ने हो, त्यो रिटोटलिङको चाहिँ हेर्नुहोस् है, पैसा दिएको चाहिँ एउटा रिटोटलिङ एउटा सब्जेक्टको रिटोटलिङ गरेको चाहिँ 500 रुपियाँ, टोटलको 3500 रुपियाँ, तर सबै सब्जेक्ट लाग्ने कमै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ कुन विषयमा रिटोटलिङ गर्ने हो त्यसमा चाहिँ के गर्नु होला, यहाँनिर अहिले इनेबल छ यो होइन, के रहेछ डिसेबल छ होइन, हजुरले यहाँ कतै टिक लाउनु बित्तिकै यो के हुन्छ त इनेबल हुन्छ, हेर्नुहोस् है ल, हेर्नुहोस् यसरी इनेबल हुन्छ। जस्तै फर इक्जाम्पल हामीले केमा गर्ने हो, कम्पलसरी नेपाली सरी कम्पलसरी नेपाली गर्ने हो यो, म जस्तै यहाँ एउटा गरेर देखाउँछु कम्पलसरी इङ्ग्लिसको चाहिँ टिएस थ्योरी, जस्तै यो सिम्बल नम्बर भएको मात्रै है, फेरि इङ्ग्लिसको चाहिँ थ्योरीमा, र हामीले खल्ती युज गरेर पे पनि गर्न सक्छौँ, इसिवा युज गरेर पनि हामी के गर्न सक्छौँ त पे गर्न सक्छौँ। हेर्नुहोस् है, यो एउटा यति सजिलो चाहिँ छ। अब यसमा हामीले ठ्याक्क पे गर्ने मिति के हुन्छ भन्दाखेरि, अब यसले चाहिँ हामीलाई के हुन्छ पैसा तिर्ने जुन ठाउँ छ त्यो लगइन पेज छ त्यहाँनिर चाहिँ यसरी लान्छ है। अनि त्यसपछि हामी के गर्छौँ त यहाँ चाहिँ आफ्नो इसिवाको के छ त्यसमा लगइन गर्छौँ, र लगइन गरिसकेपछि अब यसले नेक्स्ट उमा लिएर जान्छ, पोर्टलमा लिएर जान्छ, र हामी के गर्छौँ त्यसलाई पेमेन्ट गर्छौँ है। यदि कुनै डाउटहरू छ भने तपाईँले डाइरेक्ट मेल गर्नु पनि सक्नुहुन्छ, र यो ट्युटोरियलबाट चाहिँ बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच, आई थिङ्क दिस भिडियो विल हेल्प यु सो मच।